नमस्कार दोस्तों, आप सभी का स्वागत है जयगांव टुडे में। दोस्तों तो हम बता दें, अभी हम लोग है जयगांव के गोपी मोहन में स्थित जाइलिस एकेडमी में, और यहां पर जो है आज जो जाइलिस एकेडमी के फाउंडर डायरेक्टर है पढ़ने प्रधान जी, वो यहां पहुंचे हुए हैं। और हम बता दें कि आज जो है आज ही के दिन जो है जाइलिस एकेडमी का जो मेन ब्रांच है जो माल बाजार में स्थित है उसका शुरुआत किया गया था, और उसका आज पूरा पूरी 8 साल कंप्लीट हो चुका हुआ है। इसी संदर्भ में जो है प्रणय प्रधान जी जो है अपने विभिन्न जो ब्रांच है वहां पर वो पहुंच रहे हैं, वहां के स्टूडेंट से जो है वो वार्तालाप कर रहे हैं, उनकी सुविधा असुविधा पे चर्चा कर रहे हैं। तो मैं बता दूं कि करीब 8 वर्ष पहले जो है प्रणय प्रधान जी के प्रयास से जाइलिस एकेडमी का शुरुआत किया गया था, और जाइलिस एकेडमी आज विभिन्न जगहों में अपना ब्रांचेस जो है खोलते जा रही है, और वहां के जो बेरोजगार मुख्य रूप से जो बेरोजगार युवा है उन्हें रोजगार का एक माध्यम देते जा रही है। दोस्तों तो हम लोग इस विषय को लेकर के हम लोग बात करेंगे जाइलिस एकेडमी के स्टूडेंट से और यहाँ के जो फाउंडर डायरेक्टर हैं उन सभी से हम बात करेंगे। आप हमारे साथ बने रहिए और देखते रहिए जयगांव टुडे। धन्यवाद दोस्तों। गुड मॉर्निंग, मेरा नाम उता सिटिजन हो, तर यहाँनिर चाहिँ कसरी थाहा पायो भने चाहिँ मैले गुगलमा सर्च गरेको थियो, नाम त सुनेको थियो जाइलिस गरेर, तर कहाँनिर हो लोकेसन थाहा थिएन। अनि मैले गुगलमा सर्च गर्दा चाहिँ एक्ज्याक्ट लोकेसनहरू त्यहाँनिर मेन्सन गरेको रहेछ र म यहाँ आउन सक्यो। अनि यो चाहिँ मैले यहाँनिर जोइन गरेर चाहिँ मैले एकदम राइट डिसिसन गरेको छु, किनभने यहाँनिर इफेक्टिभ प्रोडक्टिभ यहाँनिर सिकाउनु हुँदो रहेछ, लर्निङ हुँदो रहेछ। अनि मैले चाहिँ यहाँनिर हेयर र स्किनमा मैले 6 मन्थको लागि कोर्स लिएको छु, अनि मैले फर्स्ट डिसिजन चाहिँ अब यहाँनिर राम्रो भयो भने मात्रै म अर्को कोर्स पनि ल्याउँछु गरेर सोचेको थियो, तर मैले यहाँनिर राइट डिसिजन लिएको कारणले गर्दाखेरि अब अझै नेल एक्सटेन्सन पनि हुँदो रहेछ यहाँनिर, नेल एक्सटेन्सनमा पनि म जानेछु, 7 डेजको लागि हुन्छ त्यो चाहिँ, अनि त्यो पनि गर्ने मेरो चाहना बढ्यो अब यहाँनिर आएर। अनि अब मेरो मेन एम चाहिँ यहाँनिर म आफ्नै सेलोन खोल्ने भनेर आएको थियो, र म अब गर्नु सक्छु, मेरोमा यति कन्फिडेन्स आएको छ, अनि अब यहाँदेखि गएर चाहिँ म सेलोन खोल्छु भनेर मैले सोचेको छु। अनि मर्निङ एभ्रिवान, गुड मर्निङ सर म्याम, अन्त मेरो नाम चाहिँ रुजम डुप, म चाहिँ बक्साद्वार बस्नुहुन्छ, अन्त म चाहिँ यता जाइलिस चाहिँ कहाँबाट आयो कसरी आयो भने चाहिँ थ्रु माई फ्रेन्ड, मेरो साथीले भन्नुभयो यता जाइलिसमा यस्तो ब्युटिफिकेसन गयो गर्नुहुन्छ, अब हेयर र यो ब्युटिफिकेसन गर्नुहुन्छ भनेर, अन्त मलाई चाहिँ आइडिया पनि थिएन अब कस्तो, म चाहिँ एकदम रफ टफ टाइपको छु होइन, मलाई यस्तो भएर यहाँ आइडिया पनि थिएन, अन्त यतै आएर मैले सिकेँ अब कसरी उयो गर्नु भनेर, कसरी सेल्फ ग्रुमिङ गर्नु भनेर। अन्त अब साथीहरू पनि थुप्रो बनाएँ तर कन्फिडेन्ट त्यति थिएन होइन, अन्त पछि अब गएर के गर्छु भने चाहिँ अब बाहिर जाएर काम गरेर अन्त पछि आफ्नो सेल्फ उयो सेलोनहरू खोल्नु। थ्याङ्क यू। बक्साद्वार। हेलो, गुड मर्निङ, म सबैभन्दा पहिलो चाहिँ हाम्रो प्रणय सरलाई कङ्ग्रेचुलेसन, हाम्रो जाइलिस टिमलाई कङ्ग्रेचुलेसन, हाम्रो 8 इयर्सको सफलताको लागि म धेरै बधाई दिन चाहन्छु हाम्रो जाइलिस फ्यामिलीलाई। अनि म अहिले जाइलिस एकाडेमीमा म एज अ ट्रेनर म हेयर स्टाइलिस्ट पनि गर्छु म, अनि मेरो नेल्सको पनि एक्सपिरियन्स छ। अनि जाइलिस चाहिँ यस्तो प्लेटफर्म हो, हामी ट्रेनरहरूलाई यस्तो प्लेटफर्म हुन्छ, एज अ टिचर यस्तो भन्नुहुन्छ कि टिचिङ इज टु इज लर्निङ। जब म जाइलिसमा आएको छु म धेरै कुरा लर्न पनि गरेको छु, साथसाथमा मलाई धेरै इन्भेस्टमेन्ट पाएको छ, यता आएर म धेरै कुरा ट्रेनहरू गर्ने मौकाहरू पाएको छ, अनि म रियली थ्याङ्कफुल छु हाम्रो सर पङ्कज म्याम पाविले गर्दाखेरि हामी धेरै फरवर्ड अगाडि बढ्नु पाइरहेको छु, अनि यता एकदम कोअपरेट भएर हामी टिम एज अ टिम भएर एज अ फ्यामिली भएर हामी जाइलिसमा जयगाउँमा एकदम राम्रो प्रकारले गरिरहेछ। हामी धेरै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट, भुटानबाट भयो, पार्ट अफ द इन्डियाबाट, धेरै टाढो टाढो ठाउँमा, इभन हाम्रो अरुणाचलबाट पनि स्टुडेन्टहरू छ जसले राम्रो स्किलफुल्ली लर्न गरेर प्लेसमेन्ट पाएर उहाँले धेरै आफ्नो भविष्य अगाडि बढाइरहेको छ। अनि वान्स अगेन थ्याङ्क यू हाम्रो जाइलिस परिवार। गुड मर्निङ एभ्रिवान, म चाहिँ मिस वडा नम्बर 8 बोर्ड हो, कालचिनी मिस वडा नम्बर 8 बोर्ड हो, मेरो नाम चाहिँ नितेश तामाङ हो। अनि यो फिल्डको बारेमा चाहिँ मलाई के अनुभवै थिएन के कस्तो हुन्छ भनेर होइन, ब्युटिसनको मलाई चाहिँ दाजुले इन्सपायर गरिदिए, अनि दाजुले हेयर ड्रेसर गर्नुहुन्छ बाहिर, दाजुले राम्रो गर्नुहुन्छ हेयर ड्रेसर गरेर म चाहिँ इन्सपायर भयो, मजाको हेयर स्टाइलहरू देखाउनुहुन्छ। म चाहिँ 6 मन्थको कोर्समा आएको छु यहाँ हेयर एन्ड ब्युटी दुइटै, हेयर एन्ड ब्युटी गर्दाखेरि चाहिँ फर्स्ट म आउँदाखेरि चाहिँ मलाई केही एक्सपिरियन्सै थिएन होइन, गेटहरू बसिरहेको थिएँ, चाहिँ मजाले आएँ मर्निङ भनिदिएँ, बिहानको मर्निङ भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ अब
अनकम्फर्ट फिल भयो कि फर्स्ट नै अब पोज्दाखेरि एक्सपिरियन्स कस्तो हुन्छ भनेपछि सबैले नै अनकम्फर्टै हुनेछ, तर पनि मलाई चाहिँ गर्नु मन थिएन कि त्यहाँदेखिको चाहिँ मलाई अनकम्फर्ट लागेर चाहिँ गर्नु मन थिएन, तर पनि म्यामहरू चाहिँ यति राम्रो कि मेरो मिस्टेक हुँदाखेरि म कभर गरिदिने, कसरी ट्रिट गर्छ म्यामहरू चाहिँ मजाले ट्रिट गरिदिन्छ, त्यही भएर चाहिँ म चाहिँ अहिलेसम्म गरिरहेको छु, टिकिरहेको छु, जे कारण हो म्यामहरूले गर्दा हो होइन, म्यामहरूले चाहिँ मजाले ट्रिट गरिदियो, यहाँको म्यामहरू चाहिँ राम्रो हुनुहुन्छ, हेयर म्याम, यहाँ ब्युटिसनको म्याम, प्रीति म्याम पनि थियो, प्रीति म्याम चाहिँ जानुभयो, प्रीति म्यामलाई पनि धेरै मिस गर्छु हामी सबैजना होइन। कोर्स गर्नुको बाद चाहिँ मेरो के एम के छ भनेपछि म आउट अफ कन्ट्री जानु प्लेन छ होइन, अनि दा पनि आउट अफ कन्ट्री नै छ फिलहाल, दाल चाहिँ राम्रो काम गर्नुहुन्छ, त्यही भएर चाहिँ म यहाँ कोर्समा छु। फर्स्ट अफ अल त जयगो टुडेलाई नमस्कार छ मेरोबाट, मेरो नाम पङ्कज राई र म जयगो ब्रान्चको चाहिँ ओनर, र आज जाइलिस एकाडेमीको चाहिँ मतलब हाम्रो हेड अफिस चाहिँ मालबजार हो, मालबजारमा चाहिँ 8 साल भएकोमा जयगोबाट हाम्रो सम्पूर्ण टिमबाट चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु, र यसरी नै अझै अगाडि बढ्दैछौँ, र हाम्रो जयगो ब्रान्चको चाहिँ 6 साल भयो कम्प्लिट भएको, जयगो गोपी मनमा छ हाम्रो चाहिँ, हाम्रो चाहिँ अब युथहरूलाई चाहिँ एउटा करियर एउटा दिँदैछ, हामीले सिकाउँछ र स्टुडेन्टहरूलाई विभिन्न जग्गामा हामीले प्लेसमेन्ट दिँदैछ, र युथ भन्दै मेरो तपाईँ सम्पर्क गर्दैछु। अच्छा, आज तपाईँको यो जाइलिस एकाडेमीको 8 वर्ष पुरा भयो अनि यो उपलक्ष्यमा एउटा कार्यक्रम यहाँ भयो, के भन्नुहुन्छ? हजुर, जयगो टुडेको सबै भ्युवर्सहरूलाई नमस्कार, मेरो नाम प्रणय प्रधान, म को फाउन्डर एन्ड डाइरेक्टर अफ जाइलिस एकाडेमी, मालबजार हेड अफिसबाट आज यहाँ ब्रान्च भिजिटको लागि आएको। उपलक्ष्य यो हो कि जाइलिस एकाडेमी जो ब्रान्च छ यसको 8 वर्ष कम्प्लिट भयो, वी आर सेलिब्रेटिङ 8th एनिभर्सरी अफ जाइलिस एकाडेमी, सो यो उपलक्ष्यमा स्टुडेन्टहरूसँग डाइरेक्ट एउटा मिटअपको लागि आएको, उहाँहरूसँग भेटघाटको लागि केही डिस्कसनको लागि आज यहाँनिर भेला भएको छौँ, र स्टुडेन्टहरूसँग करियर गाइडेन्सको बारेमा बातचित गऱ्यौँ, र साथै क्विज कन्टेस्टहरू पनि हामीले राखेको थियौँ स्टुडेन्टहरूसँग एउटा फन एक्टिभिटीको रूपमा, र जाइलिस एकाडेमी विगत 8 वर्षदेखिको ब्युटिसियन ट्रेनिङ प्रोभाइड गरेर आइरहेको छ सम्पूर्ण डुवर्स व्यापी, र आज हाम्रो माल आजदेखि 8 वर्ष अगाडि जो मालबजारमा सुरुवात भएको थियो एउटा सानो रूपले, त्यो आज बेलपडा, जयगाउँ, अलिपुरद्वार, कालिम्पोङ, सिलगढी, दार्जिलिङ, बागडोग्रा, हालैमा बिहारको पूर्णियामा पनि हामीले ओपन गरिसकेको छ, र आज जाइलिस एकाडेमीलाई यति माया पब्लिकले देखाउनु भएको छ, स्टुडेन्टहरूले जो ट्रस्ट गरेर यहाँ आउनु भएको छ, त्यसको लागि म सम्पूर्ण हाम्रो स्टुडेन्टहरूलाई धन्यवाद दिन चाहन्छु, र हाम्रो सब जति पनि ब्रान्च पार्टनरहरू छ जसले हाम्रो मिसनलाई भरोसा गर्नुभयो, र आफ्नो आफ्नो एरियालाई जो इम्प्लोइमेन्टको जो अनइम्प्लोइमेन्टको जो समस्या छ त्यसलाई आफ्नो कोर्सको जरिए प्लेसमेन्टको माध्यमले जो करियर प्रोभाइड गरिरहेको छ सबै ब्रान्च पार्टनरहरूलाई पनि अनि कन्ग्रेचुलेट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, र आज हामी यही उम्मिद राख्छौँ कि हाम्रो जो मिसन छ करियर प्रोभाइड गर्ने युथलाई यो अझै अगाडि बढोस् र अझै बेनिफिटेड होस् स्टुडेन्टहरू, र आफ्नो जो सपना छ ब्युटी इन्डस्ट्रीमा करियर बनाउँ यो अझै सफलतापूर्वक अगाडि बढोस्, धन्यवाद। मेरो नाम एट इयर्स भइपरेछ, त्यसमा सरलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स हाम्रो सबै सर म्याम यहाँको जाइलिस ल्याउन चाहन्छु, र मलाई जाइलिसमा आएर धेरै खुसी लागेको छ, यहाँ एक्सपिरियन्स निकै गर्नु पाएँ मैले, हेयरमा गरेँ मैले, स्किनमा गरेको छु होइन, स्किनमा पनि धेरै सिकेको छु मैले, र प्लस मेरो स्किनको 3 मन्थ्स कम्प्लिट भएर म हेयरमा पनि गएको छु, र हेयरमा गएर मैले हेयरको पनि धेरै कुराहरू सिकेको छु, हाम्रो म्याम प्रकृता म्यामले धेरै कुराहरू सिकाउनु भएछ, त्यसलाई मैले धेरै राखेको छु, सिकेको छु कि म अगाडि गएर केही कुछ गर्छु यो प्लेटफर्मबाट चाहिँ, अब जस्तो हामी हुन्छ कतिजना अब डराइ डराइ सिक्नु आएको हुन्छ, तर मलाई चाहिँ लाग्छ कि त्यस्तो नसोच्नु होइन, तपाईँहरू आउनुहोस्, एक्सपिरियन्स लिनुहोस्, नयाँ कुराको केही पाउनुहुन्छ तपाईँले होइन, धेरै राम्रो हुन्छ, केही कुछ गऱ्यो भने मात्रै आफूले थाहा हुन्छ कि यो चिज चाहिँ यस्तो हुन्छ र हामी अगाडि गएर त्यो चिजलाई कसरी गर्नुसक्छ मान्छेको छ अगाडि होइन,
र जाइलिसमा अब यहाँनिर भनौँ हाम्रो जयगाउँ ब्रान्च गोपीमन छेउमा छ जयगाउँ ब्रान्च र यहाँनिर तपाईँहरू सबैजना आउनु सक्नुहुन्छ स्किनको हेयरको हाम्रो मेकअपको नेल एक्सटेन्सन धेरै छ यहाँनिर फेसिलिटीहरू राम्रो ट्रेनिङ छ हाम्रो म्यामहरू हुनुहुन्छ धेरै छ सिकाउनुहुन्छ नलेजहरू पाउनुहुन्छ हामीले गएर अरूलाई के सोद्धाखेरि हामीले भन्नु पनि सकिन्छ राम्रो कुराहरू होइन त्यसको लागि आज म चाहिँ यहाँनिर आएर चाहिँ म यो भन्न चाहन्छु कि मैले चाहिँ यहाँनिर आएर चाहिँ मैले राइट डिसिसन लिएको छु जाइलिसमा जुन चाहिँ मैले जोइन गरेको छु एकदम राइट डिसिसन लिएको छु म गएर फर्दर फ्युचरमा म के गर्न सक्छु बाइचान्स म यहाँबाट सिकेर गएर अब अगाडि म उता अब सायद जबहरू गर्न सक्छु होला त्यसपछि म अझै राम्रो गर्न सक्छु होला त्यहाँबाट म अझै ट्रेनर पनि बनिनु सक्छु होला म चाहिँ यो यस्तो सोच्छु यहाँबाट सिकेर गएर थ्याङ्क यू सर